नमस्ते, म कुमारी सुनार, हजुरहरुकै कुमारी आमा। हजुरहरुको साथ सहयोगले मेरो युट्युब च्यानल जारी छ है। मैले आज घरमै च्याउचाउ तयार पारेर चाउमिन बनाएर देखाइरहेकी छु। सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। हजुरहरुले नि यसरी नै बनाएर खानु होला, बच्चाहरुलाई नि बनाएर खुवाउनु होला। घरमा च्याउचाउ बनाउनको लागि सजिलो छ। दोकान खुल्ला जान भन्दा च्याउचाउ किन्न जान भन्दा घरमै सट्ट च्याउचाउ बनायो, छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। च्याउचाउ बनाउनको लागि 2 बोल मैदा, एउटा अन्डा, यो तेल, यो पानी, यो नुन यति राख्ने है, यति राख्ने। मैले च्याउचाउ बनाउनको लागि सुरुमा पिठो खनाइछु। यहाँ अन्डा यसरी राख्नुपर्छ। अनि तेल राख्नुपर्छ। अनि नुन यति राख्नुपर्छ। अनि यसरी मुस्नुपर्छ। अन्डाको यसरी दाना दाना बनाउनु पर्छ। हाम्रो पिठो दाना दाना भएको छ। एकैचोटि ढेडी पानी राख्न मिल्दैन। धेरै गिलो पनि बनाउनु हुन्न, धेरै साह्रो पनि बनाउनु हुन्न। गिलो भयो भने छुट्टिन्न च्याउचाउ, साह्रो भयो भने फुट्छ च्याउचाउ। एकदम ख्याल गरेर मुद्नुपर्छ। पिठो मुद्दाखेरि ठिक्कको बनाउनु पर्छ। गिलो पनि बनाउनु हुन्न, साह्रो पनि बनाउनु हुन्न। हाम्रो पिठो राम्रो भएको छ, राम्रोसँग मुछिएको छ हाम्रो पिठो। अब यो पिठोलाई सफा टालोले यसरी 15 मिनट छोपेर राख्नुपर्छ है। पिठो छोपेको 15 मिनट भइसकेको छ। अब मैले यो रोटी बेल्ने ठाउँमा पिठो छर्काउँदैछु। कति राम्रो भएछ। सकेसम्म पातलो बनाउँदै जानु होला। गोलो नभए पनि केही हुँदैन। पातलो बनाइछु। यहाँभन्दा पातलो बनायो भने अलि यो फाट्नको हुन्छ। यो पिठो छरे मैले। अङ्ग्रेजीमा डस्टिङ भन्छ के रे। म बुढी मान्छेलाई इङ्ग्लिस बोल्न आउँदैन। मैले यसलाई पटाउन लाएँ। यसलाई हामीले पटाइयो। अब च्याउचाउको सेपमा अब काट्ने। यो चाउमिन बनाएर खाए नि हुन्छ, थुक्पा बनाएर खाए नि हुन्छ, च्याउचाउ बनाएर खाए नि हुन्छ। जसरी खान नि मिल्छ यो। यो यतिकै समाउँदाखेरि टाँसिन सक्छ। यसरी पिठो मजाले छरेर यसरी चलाइदिएपछि यो आफै फुक्छ। चाउमिन भइहाल्यो। यसलाई
यसलाई थुक्पा बनाएर खान नि मिल्छ, नुडल्स सुप बनाएर खान नि मिल्छ। मैले आज चाउमिन बनाएर देखाउँछु यसलाई। लिइराखेको छौँ। यता हामीले अब चाउमिन उसाल्न गइरहेको छ। उता मेरो श्रीमानले साँझको सन्ध्या पूजा गर्न लाउनुभयो। यता मैले चाउमिन तयार पारिछु। मिठो स्वादिलो आज खान दिन्छु। थोरै तेल राख्नुपर्छ अनि थोरै नुन। अब यो भयो। अब ग्यास मार्छु। यसलाई पानी खानेर भुट्न मात्रै अब बाँकी। सबै कुरो काटकुट पारेपछि बल्ल चाउमिन उमाल्नु होला है, नत्र चाउमिन डल्लो पर्न सक्छ। यो प्याज, यो क्याप्सिकम, यो फ्राई गरेको अन्डा, यो खुर्सानी, यो धनिया, यो गाजर, यो पेस्ट, अदुवा लसुनको पेस्ट, यो बन्दा, यो कुखुराको मासु उसानेर राखेको है। तेल खरिसकेछ। पहिला मासु हालेर भुट्नुपर्छ। मासु उसानेर राखेको हो मैले। जुनै मासु लिए पनि उसानेर सानो सानो पिस गरेर यसरी भुट्नुपर्छ। यो अदुवा लसुनको पेस्ट राखेँ मैले। यो पनि यसरी चलाइ भुट्नुपर्छ। अब मैले प्याज राखेँ। मैले यो काटेर राखेको खुर्सानी राखेँ। मैले क्याप्सिकम राखेँ, काटेर राखेको क्याप्सिकम। मजाले चलाइ भुट्नु होला यसरी नै। मैले यो काटेर राखेको गाजर राखेँ। मैले यो बन्दा राखेँ, काटेर राखेको बन्दा। यो त जमिसकेको पनि हुनसक्छ। थोडो पानी राखेर यसरी हेर्दै गर्नुपर्छ। धेरै बेर लायो भने जम्न नि सक्छ। हजुरहरूले तेल राखेर यसरी तेलले मिचेर राख्न नि यसरी गर्न नि सक्नुहुन्छ। यो राम्रोसँग भुटिएको छ। थोरै बेसार राखेँ। यति नुन राख्नुपर्छ। आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। यति मसला राख्नुपर्छ। यति धुलो खुर्सानी राख्नुपर्छ। चाउमिन राखेँ है त मैले। यो मजाले भुटिएको छ। अब आधी चम्चा जति सोया सस हाल्न लाग्छु मैले।
अब हाम्रो चाउमिन पाकेको छ। अब अन्डा यो फ्राई गरेर राखेको अन्डा, प्लेटमा राखेको अन्डा राखेँ मैले। यो धनिया हो, यो खाजाको सट्टा खाइने हुन्छ, खानाको सट्टा खाइने हुन्छ। यो गाउँघरमा पनि बनाएर खान सकिन्छ। मैदा लगाएर राख्यो अनि उतिखेर च्याउचाउहरू बनाएर खान सकिन्छ, उतिखेर चाउमिन बनाएर खान सकिन्छ। आज हाम्रो डिनर यही हो। यसरी नै बनाएर हजुरहरूले नि खानुहोला, बच्चाहरूलाई नि खुवाउनुहोला, साह्रै स्वादिष्ट हुन्छ। आजको भिडियो हजुरहरूलाई राम्रो लाग्यो होला। यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नु होला। अनि नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला, तल कमेन्ट पनि गरिदिनु होला है। हस् त, नमस्कार।